नेपालको असल छिमेकी देश जनवादी गणतन्त्र चीन स्थापना भएको 75 वार्षिक उत्सवको सुखद अवसरमा राष्ट्रपति सी जिनपिङ चीन सरकार तथा चिनिया जनताको निरन्तर प्रगतिको कामना गर्दै आगामी दिनमा नेपाल र चीन बीचको सम्बन्ध अझ प्रगाढ र मजबुत हुने विश्वास मैले लिएको छु। सर्वप्रथम नयाँ चीन स्थापनाको 75 वार्षिक उत्सवको सन्दर्भमा आयोजित बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा नियुक्त गरेर मलाई विचार राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ अन्तर्क्रिया कार्यक्रमको विषयमा प्रवेश गर्नुअघि नेपाल चीन द्विपक्षीय सम्बन्धका बारेमा थोरै चर्चा गर्न चाहन्छु। नेपाल र चीनको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, आर्थिक, कूटनैतिक तथा राजनैतिक दृष्टिकोणबाट निकै पुरानो, प्रगाढ र सुदृढ रहेको छ। हिमाल पहाड र नदीहरूले परापूर्वकालदेखि नै हामी दुई देशलाई मित्रता र भातृत्वको कोमल बन्धनमा बाँधेका छन्। दुई देशका सरकारबीच कूटनैतिक तथा राजनीतिक सम्बन्ध स्थापित हुनु पूर्व नै जनस्तरमा हजारौँ वर्षदेखि सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक सम्बन्ध जोडिँदै आएको छ। भिक्षु मञ्जुश्रीदेखि लुम्बिनीको भ्रमण गर्ने चिनिया यात्री फास्यान र स्वानचाङ हुँदै चीन भ्रमण गरेका नेपाली विद्वान बुद्ध भद्रसम्मले परापूर्वकालमै दुई देश बीचको सम्बन्ध विस्तारमा विशेष भूमिका खेलेको पाइन्छ। त्यसै गरी 7 शताब्दीतिर नेपाली राजकुमारी भिरकुटीको तिब्बतका राजा श्रञ्चङ गोप्पोसँग भएको वैवाहिक सम्बन्धले दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको थियो भने नेपालमा राष्ट्रिय विभूति कलाकार अरनिगोले 12 शताब्दीमा चीनको राजधानी पेकिङ लगायतका क्षेत्रहरूमा निर्माण गरेका विशाल श्वेत चैत्यहरूले दुई देशबीचको सम्बन्धलाई सांस्कृतिक रूपमा समेत जोडेको छ। यी तथ्यहरूले पनि प्राचीन कालदेखि नै दुई देशबीचको घनिष्ठ सम्बन्धलाई उजागर गरेका छन्। राजनैतिक रूपमा दुई देशबीच सन् 1955 कूटनैतिक सम्बन्ध स्थापना भए पश्चात नेपालले एक चीनप्रतिको प्रतिबद्धतालाई मन, वचन र कर्मले पूरा गर्दै आएको छ र अहिले पनि एक चीन सिद्धान्तप्रति नेपाल प्रतिबद्ध छ। जनताको ठूलो त्याग र बलिदानबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र नयाँ संविधान निर्माण भए पश्चात दुई देशबीच उच्च तहमा भ्रमण पारस्परिक सहयोग र सहकार्य तीव्र रूपमा वृद्धि भएको छ। दुवै देशबाट राष्ट्रपतिकै तहबाट औपचारिक भ्रमण हुनु, शीर्ष नेता, सांसद र राजनैतिक तहका भ्रमणहरूको आदान प्रदानले दुवै देशका सरकार बीचको बलियो सम्बन्ध विस्तार गर्न मद्दत पुर्याएको छ भने विभिन्न मैत्री संस्था, व्यापारिक प्रतिष्ठान र सांस्कृतिक केन्द्रहरूको माध्यमबाट जनस्तरमा पनि सम्बन्ध झाँगिँदै गएको मैले महसुस गरेको छु। एक असल छिमेकीको नाताले चीनले नेपालको भौतिक पूर्वाधार विकासमा सक्दो सहयोग पुर्याउँदै आएको छ भने नेपालको शैक्षिक तथा पर्यटन क्षेत्रको विकासमा पनि चीनको सहयोग महत्त्वपूर्ण छ। नेपाल र चीन बीचको सम्बन्ध मित्रता, आपसी विश्वास र साझेदारीमा आधारित रहेको छ। दुई देशको विकास र समृद्धिको चाहना पुरा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। आउने वर्ष नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुरा हुँदैछ। 7 दशक लामो आधुनिक सम्बन्धको मूल्याङ्कन गर्दा नेपाल र चीनबीचको मित्रताले नयाँ अध्यायको ढोका खोलेको स्पष्ट हुन्छ। अहिलेको आधुनिक चीन निर्माणमा महामहिम राष्ट्रपति सी जिनपिङको कुशल र दूरदर्शी नेतृत्वको महत्त्वबारे बोलिरहन नपर्ला। चीनलाई आर्थिक समृद्धि गराउन र विश्व अर्थतन्त्रलाई नेतृत्व गर्न महामहिम राष्ट्रपति सफल हुनुभएको कुरा विश्व सामु प्रष्ट नै छ। बिआरआई चीनका महामहिम राष्ट्रपति सी जिनपिङको नेतृत्वमा सन् 1913 सुरु भएको महत्त्वपूर्ण विश्वव्यापी परियोजना हो। यस परियोजनाले पूर्वाधार विकास, व्यापार विस्तार र अन्तर्देशीय सम्पर्क सञ्चालनलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। नेपाल र चीन दुवै देशले सन् 2017 मे 12 बिआरआई ढाँचाभित्र द्विपक्षीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको
प्रचण्डले नेपालको तर्फबाट बिआरआई परियोजना समझदारीमा हस्ताक्षर गर्नुभएको थियो। सन् 2017 मे 14 र 15 भएको पहिलो बेल्ट एन्ड रोड्स फोरम फर इन्टरनेसनल कोअपरेसनमा नेपाल सहभागी भएको थियो। त्यसै गरी सन् 2019 भएको दोस्रो बिआरआई सम्मेलनमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको थियो। सो सम्मेलनले संयुक्त राष्ट्रसङ्घको 2030 दिगो विकासको एजेन्डालाई पुनः समर्थन गरेको थियो। बेल्ट एन्ड रोड परियोजनामा नेपाल जोडिनुको मुख्य कारण नेपाली जनताको समृद्धिको चाहना र नेपालको विकास निर्माण पुरा हुन्छ भन्नु नै हो। दुई देशका नेताहरूबीच बेला बेलामा भएका महत्त्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्न बेल्ट एन्ड रोड परियोजना मार्फत उच्च गुणस्तरको निर्माणलाई अवसरका रूपमा लिन आपसी सहयोगका बिन्दुहरू विस्तार गरी अझ फराकिलो बनाउन र सहयोगका नयाँ क्षेत्रहरू विकास गर्न हामी लालै छौँ। चिनले नेपाललाई बिआरआई मार्फत महत्त्वपूर्ण साझेदारको रूपमा हेर्दै आएको मैले बुझेको छु। त्यसैले बिआरआईलाई नेपाली जनताको अधिकतम हितमा कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले गहिरो चिन्तन मनन गर्न जरुरी छ। पूर्वाधार विकास, कनेक्टिभिटी र आर्थिक सहयोग अभिवृद्धिमा बिआरआईले जोड दिएको हुनाले पनि हामीले यस परियोजनालाई नेपाली जनताको भाग्य र भविष्यसँग जोड्न सकिन्छ भन्ने विश्वास लिएका छौँ। नेपाल र चीन बिचको सम्बन्ध सदियों पुरानो रहेको साथै पारस्परिक सम्मान, समझदारी र सहयोगमा आधारित रहेको हुनाले पनि हामी चीनसँग मिलेर काम गर्न पाएकोमा खुसी छौँ। पछिल्ला वर्षहरूमा नेपाल र चीनबीच राजनीतिक तथा आर्थिक क्षेत्रमा मात्र नभई सांस्कृतिक, शैक्षिक, कृषि, स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रमा पनि सम्बन्ध प्रगाढ हुँदै गएको छ। आउने दिनहरूमा बिआरआई मार्फत ऊर्जा, सडक, पुल, रेल, सम्पर्क विस्तार लगायतका ठुला ठुला परियोजनामा नेपाल र चीनबीच साझेदारी हुने मैले विश्वास लिएको छु। दुई देशबीचको पारस्परिक सहयोगलाई दिगो बनाउन, जनता जनताबीचको सम्बन्धलाई सुदृढ बनाउनु पनि आजको आवश्यकता हो। अत बिआरआई परियोजना मार्फत नेपाल र चीनले महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने कुरामा आशावादी हुन सक्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। नेपाल र चीनले बिआरआईबाट प्रशस्त लाभ लिन सक्छन्। यसका लागि दुवै पक्षबाट इमान्दारिता, निरन्तर प्रयास र समझदारी आवश्यक छ। विशेष गरी नेपालले पूर्वाधार विकासको क्षेत्रमा बिआरआई मार्फत सडक, रेलमार्ग, ऊर्जा र सञ्चार पूर्वाधारमा धेरै लगानी पाउन सक्छ। यसले नेपाललाई भौतिक पूर्वाधारमा गुणस्तरीय सुधार गर्न र व्यापारिक मार्गलाई थप सुलभ बनाउन मद्दत पुर्याउनेछ। त्यस्तै चीनसँगको व्यापार र अन्तर्राष्ट्रिय बजारमा नेपालको पहुँच बढ्न सक्छ। चीनसँगको साझेदारीले नेपालका उत्पादनहरूलाई नयाँ बजारमा पुर्याउन र विशेष गरी कृषि, हाइड्रो पावर र हस्तकलाका सामानमा नेपालले फाइदा लिन सक्छ। बिआरआई अन्तर्गत नेपालमा प्रत्यक्ष विदेशी लगानी हुने र त्यसले रोजगार सिर्जनामा योगदान पुर्याउनका साथै औद्योगिक विकासलाई पनि गति दिनेछ। त्यसै गरी नेपाल र चीन बिचको सांस्कृतिक सम्पर्क सम्बन्धलाई थप विस्तार गर्न बिआरआईले मद्दत गर्ने मैले विश्वास लिएको छु। दुई देश बिचको पर्यटन, शिक्षा र सांस्कृतिक पक्षको आदान प्रदानलाई वृद्धि गर्न बिआरआईको महत्त्वपूर्ण भूमिका हुनेछ। बिआरआईले नेपाललाई पूर्वाधार विकास, व्यापारिक सम्भावनाको विस्तार र क्षेत्रीय सम्पर्कको अवसर प्रदान गर्ने मैले विश्वास लिएको छु। काम गर्दा अवश्य नै नयाँ नयाँ चुनौती आउँछन्, तर त्यसलाई आपसी समझदारी र छलफलबाट समाधान गर्न सकिन्छ। यस सन्दर्भमा यहाँ म के पनि स्मरण गर्न चाहन्छु भने नेपालमा संविधान सभाबाट जनताका प्रतिनिधि आफैले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माण बनाएको 9 वर्ष पुरा भएको छ। यसै सन्दर्भमा अहिले असौ 3 गते हामीले राष्ट्रिय दिवसका रूपमा संविधान दिवस मनायौँ। साथै केही दिन अघि मात्रै सङ्घीय संसदका दुवै सदनबाट नेपालको शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी कानुन टिआरसी सर्वसम्मत पारित भएको छ। संसारभरिबाट नै नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गबाट टुङ्ग्याउन हामी सफल भएकोमा हामीलाई बधाईसहित धन्यवाद पनि पाएका छौँ। अब हाम्रो अगाडि आर्थिक रूपले समृद्ध नेपाल निर्माण गर्ने र राजनैतिक स्थायित्व स्थापना गर्ने बाहेक अरू विकल्प छैन।
यसमा चीन सरकारबाट विगतमा चाहिँ झनै सहयोग र समर्थन हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरी प्रमुख अतिथिको रूपमा मेरा भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा फेरि पनि कार्यक्रम आयोजक संस्था नेपाल चीन मैत्री युवा सङ्घ फेडरेसनसिप फोरम फर नेपलिज जर्नलिस्ट र चाइना ग्लोबल टेलिभिजन नेटवर्कलाई नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै मेरा आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।